सो हेलो एभ्रिवान, फेरि पनि हामीले दराजबाट हेर्नुहुने सबैजना दर्शकहरूलाई अर्को नयाँ टाइप अफ फुल बडी वर्कआउटको भिडियो लिएर आएको छौँ। सो होपफुली तपाईँलाई हेल्प हुन्छ यसले पनि। सो हामी आज स्टार्ट गर्दैछौँ जम्पिङ ज्याक्सबाट। सो हामी जम्पिङ ज्याक्स 30 सेकेन्ड्सलाई गर्छौँ। सो प्रिटी मच माथि गएर जम्प गर्ने। सो यति हो, 30 सेकेन्ड्सलाई गर्छौँ सुरुमा, त्यसपछि हामी अर्को एक्सर्साइजमा लिड गर्छौँ। अलराइट, होपफुली तपाईँहरू रेडी हुनुहुन्छ यसको लागि। लेट्स गो, 3, 2, 1 एन्ड गो। अलराइट, जम्पिङ ज्याक्स। सो प्रिटी सिम्पल छ, मजाले आनन्दले गर्दा हुन्छ तपाईँले 30 सेकेन्ड्सको। सो होपफुली तपाईँहरूले अलिअलि पहिलाको वार्मअप र जेनरल मोबिलिटी पनि सकाइसक्नु भयो होला। सो त्यस्तो वर्कआउटहरू पनि अलिकति तपाईँले कन्सिस्टेन्टली गरिरहनु, नबिर्सिनु वर्कआउट गर्नुभन्दा अगाडि। भयो 10 सेकेन्ड्स बाँकी छ। डन। सो 30 सेकेन्ड जम्पिङ ज्याक्स सक्यो। अर्को झनै सजिलो एक्सर्साइज छ। सो के गर्ने, तपाईँहरूको घोडामा केही छ भनेर सम्झिनु। सो घोडाको बल मैले लगेर साइडमा अर्कोलाई पास गर्न खोजिरहेको छु, त्यति सम्झिनु। सो हामी 10-10चोटि यी साइडमा गर्छौँ। सो घोडामा बल छ, सानो लिन गर्नु अर्को साइडमा 2। सो कोलाई टाइट राख्नु, उता गएर फालिदिनु 4, 5। हेर्नु त मेरो घोडा खुट्टा अलिकति ट्विस्ट भइरहेको छ। 6, 7 मैले पास गरिरहेको छु। 8, 9 एन्ड मैले पास गरिरहेको छु, त्यति। सो घोडामा बल छ, मैले बल लिएँ, अर्कोलाई पास गर्थेँ। एन्ड 2 एन्ड 3 एन्ड 4 एन्ड कोलाई टाइट राख्ने 6, 7, 8, 9 एन्ड 10। सो कति सजिलो एक्सर्साइज थियो। सो हामी अब नेक्स्ट एक्सर्साइजमा जान्छौँ हिप ब्रिज। सो हिप ब्रिजमा तपाईँहरू भुइँमा यसरी तल सुतेर बस्नु एन्ड माथि जाने, हिपलाई माथि सिलिङमा सुट गरिदिने। सो 1, 2, 3 एन्ड गो। 1, 2, 10 चोटि मात्रै हो। 3, 4, 5, all the way up, 6, 7, 8, 9 and 10. Alright, so हिप ब्रिज पनि सक्यो। अब हामी जम्प स्क्वाट गर्छौँ। सो हातलाई पछाडि राख्नु, चेस्ट सिधा, कोर इन्गेज, तल बस्ने एन्ड माथि आएर जम्प गर्ने। सो त्यति हो, प्रिटी सिम्पल छ। तपाईँहरू रेडी हुनुहुन्छ होला। अलराइट, लेट्स गो। 1, 2, 3, 4, 5, 6, 7, माथि आउँदा सास फाल्नु, 8, 9, 10। अलराइट, सो 10 हाम्रो जम्प स्क्वाट सक्यो। अब हामी अघिको तपाईँहरूको कपडा हालिदिनु, मुनि सुत्नु, मुनि फर्केर तल फर्केर सुत्ने, टाउकोलाई भुइँमा इन्ट्याक्ट नै राखिरहनु, क्लोथलाई बाहिर पूर्वीपट्टि च्याप्नु यसरी। सो पुल गर्न खोज्नु एन्ड पछाडि आउने 1, 2, 3। सो कुइनोले पुरै स्क्विज गर्नु 4, 5, 6, 7, 8, 9 and 10. Alright, हाम्रो 10 लाइन पुल्स पनि सक्यो। Alright, अब हामी चार हात खुट्टामा यसरी बस्छौँ, निजलाई यसरी लिफ्ट गरिदिने अनि हामी अब क्लाइम्बर्स गर्छौँ। सो माउन्टेन क्लाइम्बर्स जस्तै यसमा 1, 2। सो यही पोजिसनमा आउने। हामी पहिला सिधा बस्थ्यौँ भने अहिले जस्ट बेन्ड गरेर बसिरहेछौँ। तपाईँ रेडी हुनुहुन्छ? 3, 2, 1 एन्ड गो। जम्मा 20 रेप्स हो यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। कोलाई टाइट राख्नु 11, 12, 13, 14, 15, 16, 17, 18, 19 and 20. Alright, so यो बिस्ट क्लाइम्बर्स पनि सक्यो। अब हामी जस्ट नर्मल पुसअप गर्छौँ 10 चोटिलाई। ठिक छ। सो पुसअप पोजिसनमा बस्नु एन्ड 10 पुसअप्स। सो जिउलाई सिधा बनाएर राख्ने, अगाडि हेर्नु, एल्बोजलाई भित्र लिएर आउनु एन्ड 10 पुसअप्स। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Alright, so push up पनि सक्यो. That's pretty much it.
यसलाई सक्नुहुन्छ भने तपाईँले 2 राउन्ड जति 3 राउन्ड जति कति गर्न सक्नुहुन्छ कम्फर्टेबल लाग्यो भने त्यो गर्नु अनि एक्सर्साइज सकाइसकेपछि प्लिज तपाईँले स्ट्रेचिङ पनि गरिदिनु हामीले स्ट्रेचिङको रुटिन अगाडिको भिडियोमा पनि राखिदिएको थियौँ सो होपफुली तपाईँलाई यो भिडियोले धेरै हेल्प गर्छ नेक्स्ट भिडियोमा नेक्स्ट वर्कआउटको साथ भेटौँला थ्याङ्क यू भेरी मच स्टे होम स्टे फिट